सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 25 गते शुक्रबार, सेप्टेम्बर 10 तारिक सन् 2021, नेपाल सम्वत 1141, भाद्र शुक्ल पक्षको चतुर्थी तिथि। आज विश्व आत्महत्या रोकथाम दिवस। पाँचौं वर्ष प्रवेशको अवसरमा काठमाडौँको सिटिजन FM को उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। MCC परियोजनाको टोली उच्चस्तरीय भेटघाटमा संसदबाट पारित गराउनका लागि प्रधानमन्त्री देउबाको छलफल, परिमार्जन नगरी माओवादी केन्द्रले नसघाउने। प्रतिनिधि सभाको बैठक आज बस्दै एमाले चल्न नदिने कांग्रेस महामन्त्रीमा विश्व प्रकाश शर्माको उम्मेदवारी घोषणा। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट आउने भएपछि खर्च र निकासा रोकियो। नेपालमा अनलाइन कक्षा लिने 27.5% मात्रै समायोजनमा परेका कर्मचारी व्यवस्थापनमा अन्यल। तालिबान सरकारलाई चीनको समर्थन, 3 करोड 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा। पाकिस्तानमा चुनौतीपूर्ण जल संकट देखिएको एक अध्ययनको दावी। र नेपाल बंगलादेश बीचको मैत्रीपूर्ण खेलमा नेपाल विजयी। नेपाल र पपुवा न्युगिनी बीचको 1 दिवसीय क्रिकेट आज हुँदै नेपाली फुटबल टोलीले कतारमा अभ्यास गर्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा MCC परियोजनाको टोलीले उच्चस्तरीय भेटघाटलाई तीव्रता दिएको प्रसंग। अमेरिकी आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन MCC को टोलीले काठमाडौँ आएसँगै उच्च स्तरीय भेटघाट शुरू गरेको छ। MCC का उपाध्यक्ष फातिमा सुमार लगायतको टोलीले हिजो एमाले अध्यक्ष KP शर्मा ओली, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। एमाले अध्यक्ष ओलीसँग उहाँकै निवास बालकोटमा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालसँग सिंहदरबारमा टोलीले भेट गरेको हो। MCC को कार्यान्वयनको अवस्थाका बारेमा टोलीले राखेको जिज्ञासामा एमाले अध्यक्ष ओलीले सत्तामा हुँदा आफूले MCC सम्झौता पारित गर्ने प्रयास गरेको र प्रमुख प्रतिपक्षीको भूमिकामा गएको जानकारी गराउँदै अहिलेको सरकारले यस बारेमा निर्णय गरेपछि पार्टीले धारणा बनाउने बताउनु भएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले CINसँग बताउनुभयो। अध्यक्षज्यूले हामीले हिजो सरकारमा हामी हुँदाखेरि त्यसलाई अगाडि बढाउने कोसिस गरेका हौँ, जुन कोसिस तपाईँहरूले पनि जानकारी लिन्छ। हामी अपोजिसनमा भएको बेलामा सरकारमा रहेकाहरूले के विषयहरू अगाडि सार्दैछन्, MCC कसरी अगाडि लाँदैछन् भन्ने विषयमा हामीसँग छलफल पनि गरिरहेको अवस्था छैन। के गर्दैछन् भन्ने कुरा थाहा नभएको, सरकारले गर्दैछ भन्ने थाहा नभएको अवस्थामा रहेका छौँ। पहिला प्रस्ताव ल्याएको अवस्थामा के गर्ने भनेर त्यसपछि निर्णय गर्नेछौँ। उचित समयमा उचित निर्णय नै हाम्रो पार्टीले गर्नेछ। माओवादी केन्द्र, नेकपा एमाले लगायतका दलहरूभित्र पनि MCC को विरोध र समर्थन हुँदै आएको छ। केही विज्ञहरूले पनि MCC परियोजना संशोधन नगरी नेपालमा लागू गर्न नहुने बताउँदै आएका छन्। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले CINसँग कुराकानी गर्दै भन्नुभयो, खास गरी आयोजना कार्यान्वयन हुनेसम्मकोमा शर्त यो अरू दाताहरू पनि गर्छौँ हामी। व्यावसायिक शर्तहरू आयोजनासँग सम्बद्ध शर्त, कुनै रणनीतिक प्रकृतिका, राष्ट्रिय सुरक्षा प्रकृतिका, IPS को कुरा
नेपालले भने होइन नि, आइपिएसको कुरा त अमेरिका अधिकारीहरूले नै भन्नुभएको। एमसीसी आइपिएसको अभिन्न अङ्ग हो भन्ने त त्यो अमेरिकी सरकारले भनेको कुरा हो। त्यो कुराको निरूपण नगरिकन संसदको गणितबाट होइन, प्रधानमन्त्रीजीले पनि भन्नुभयो उहाँको सत्ताधारी दलको सांसदहरू कति नबुझेको रहेछ, यो एमसीसी नबुझेकोले नबोल भनेर भन्नुभयो होइन संसदीय दलको मिटिङमा सुने। सरकारले विभिन्न 27 वटा प्रश्न पनि सोध्यो र त्यसको जवाब पनि दिएको छ एमसीसी को बारेमा, त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रश्न पनि लक्षक प्रश्न सोधेको छ सरकारले होइन। ती प्रश्न एमसीसीलाई सोध्ने होइन, ती प्रश्नको निरूपणको लागि सरकारले नेपालभित्र देशका विज्ञहरू निष्पक्ष विश्वसनीय टोली बनाएर त्यो किसिमको काम गर्नुपर्ने थियो। निर्णायक छलफलका लागि एमसीसी उपाध्यक्ष काठमाडौँ आइसकेपछि सम्झौता अघि बढाउने वा फिर्ता गर्ने भन्ने निर्णय तत्काल गर्न दलहरूसँग उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजना संसदबाट पारित गराउनको लागि छलफल अगाडि बढाउनु भएको छ। एमसीसी उपाध्यक्ष सहितको टोली नेपाल आएकै दिन हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बोलाउनु भएको थियो। आफ्नो पार्टीभित्र तथा एमसीसी टोलीसँग छलफल गरेपछि मात्रै निष्कर्षमा जाने सहमति भएको पनि नेताहरूले बताएका छन्। जनता समाजवादी पार्टीका नेताहरू प्राविधिक कारणले उपस्थित हुन नसकेपछि बैठकलाई अनौपचारिक भनिएको थियो। बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन गर्नुपर्ने बेला भएकाले सहयोगी दलको साथ माग्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीमै एकमत नरहेको जानकारी गराउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रश्न उत्तरकै आधारमा टुङ्गोमा पुग्न नसकिने धारणा राख्नु भएको थियो। संसदको चालू अधिवेशनमा पार्टीको भूमिका र विधान महाधिवेशनमा पेश गरिने राजनीतिक तथा विधान संशोधन प्रस्तावमाथि छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजका लागि स्थायी कमिटी बैठक बोलाएको छ। बैठक दिउँसो 4 बजे तुलसीलाल प्रतिष्ठान च्यासलमा बस्ने एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले सीआईएनसँग बताउनुभयो। जुन ढंगले चाहिँ संसद स्थगित गरेर अध्यादेश लिएर आएर नेकपा एमालेलाई फुटाउने उद्देश्य लिएर जसरी चाहिँ जुन हरकत अपनाइयो वर्तमान सरकार र सरकारसँग सम्मिलित कतिपय राजनीतिक दलहरूले, यसको विरुद्धमा हामी सशक्त ढंगले प्रस्तुत हुन्छौं र त्यसको लागि चाहिँ हामीले संसदमा कसरी प्रस्तुत हुने सम्बन्धी पनि आजै दिउँसो पनि संसद बैठक छ, त्यसमा पनि हामी संसद अवरोध गर्छौं, संसद चल्न दिँदैनौं। प्रमुख प्रतिपक्षी दलको चाहिँ आवाजलाई नसुनिकन जबरजस्ती चलाउन खोज्यो भने त्यसको परिणाम चाहिँ राम्रो हुँदैन। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा विभिन्न अध्यादेश पेश गर्ने सम्भावित कार्यसूची संसद सचिवालयले तयार पारेको छ। अस्तिको बैठकमा एमालेको विरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश भएको थियो। असोज 6 र 7 मा हुने एमालेको विधान महाधिवेशनमा पेश गरिने राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा तयार हुँदैछ भने विधान संशोधन मस्यौदा उपमहासचिव विष्णु प्रसाद पौडेलको संयोजकत्वको टोलीले तयार गर्दैछ। स्थायी कमिटी बैठकको निर्णय 27 भदौमा बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने गरी काम भइरहेको सचिव तामाङले बताउनुभयो। एमालेले आगामी मङ्सिर 10 देखि 12 सम्म गर्ने गरी 10औं राष्ट्रिय महाधिवेशनको मिति तय गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनका लागि महामन्त्रीमा उम्मेद्वारी घोषणा गर्नुभएको छ। कांग्रेस संस्थापक नेता बीपी कोइरालालाई 8 वर्षसम्म बन्दी बनाइएको स्थान काठमाडौँको सुन्दरी जल पुगेर शर्माले हिजो उम्मेद्वारी घोषणा गर्दै कांग्रेसलाई 3 वटा निर्वाचनमा जिताउन महामन्त्रीमा आफ्नो उम्मेद्वारी रहेको धारणा राख्नुभयो। देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन, प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु। महामन्त्रीमा यसअघि नेता गगन थापाले पनि उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन स्थगित गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले भने खारेज गरेको छ। कांग्रेस बागमती प्रदेशका प्रदेशसभा सदस्य नरोत्तम वैद्यले कोरोना संक्रमणको जोखिमका कारण महाधिवेशन रोक्न माग गर्दै रिट दायर गर्नुभएको थियो। न्यायाधीश अनिल कुमार सिन्हाको हिजोको एकल इजलासले रिट खारेज गर्ने आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। आधुनिकताको बढ्दो प्रभावले काठका भाँडाकुँडाको प्रयोग घटाएको छ, जसका कारण परम्परागत रूपमा काठका भाँडा बनाउने जाति विशेषको पेशा संकटमा परेको छ।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 थाक्नाका दल बहादुर विक उमेरले 60 वर्ष नागिसक्नुभयो। उहाँ काठबाट भाँडाकुँडा बनाउनुहुन्छ। काठबाट ठेकी, मूर्ति, गिलास, कौसी, गाबु र भिन्ना जस्ता सामग्रीहरू निर्माण गरी दल बहादुरको जीवन चलिरहेको छ। तर अचेल काठबाट बनेका भाँडा बिक्री गर्न निकै गाह्रो छ। प्लास्टिक भाँडाले ठेगाला खायो हजुर, अनि प्लास्टिक भाँडाले मात्रै वर्तमान गर्ने भयो, यो ठेगा लो हुने गयो। अहिले 65 वर्षको मेरो उमेर भयो, अब नसक्ने यस्तो हुने भयो जीवले पनि। अब गाउँपालिकाले हामीलाई हेर्न सकिन, हजुर वडापालिकाले हामीलाई हेर्न सकिन। दुःख धेरै भए पनि परिश्रम अनुसारको मूल्य नपाउँदा पेसा नै संकटमा पर्ने चिन्ता छ। दल बहादुरका छोराहरू योगेन्द्र र रामकुमार आफ्नो पुर्ख्यौली र मौलिकतासँग जोडिएको पेसा जोगाउन लागि परेका छन्। त्यसका लागि राज्यले सहयोग गर्नुपर्ने योगेन्द्र बताउनुहुन्छ। गाउँपालिका वडापालिका विशेष गरेर केही कुरामा हेर्दैपछि चाहिँ राम्रो हुन्थ्यो, बजारी व्यवस्था गर्नु हुन्थ्यो भन्ने चाहिँ मेरो सोच हो। दही जमाउन, मोही पार्न, पानी राख्न तथा अन्य घरायसी काममा प्रयोगका लागि काठका भाँडाहरू प्रयोग गरिन्छ। काठबाट बनेका सामग्री सजावटका लागि पनि मानिसहरूको रुचिमा पर्छ। मौलिकतासँगै जीवन निर्वाहसँग जोडिएका यस्ता पेसा व्यवसायलाई संरक्षण र सम्वर्धन गर्नका लागि स्थानीय सरकारले के गर्न सक्छ? सिस्ने गाउँपालिका अध्यक्ष कुमारी बराल। केही मेसिनहरूको आवश्यकता पर्यो भनेपछि हामीले घरेलु कार्यालयसँग पनि समन्वय गरेर उहाँलाई उपलब्ध गराउन सकिन्छ। सिस्ने गाउँपालिकाको पहिचान झल्किने खालको सामग्री उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ र त्यसलाई लोप हुन नदिनको लागि जुन व्यक्तिहरूले उत्पादन गर्नुभएको छ त्यसलाई चाहिँ स्थानीय तह एकचोटि अवलोकन गरेर के सहयोग गर्न सकिन्छ, उनलाई व्यावसायिक बनाउनको लागि, त्योबाट आय आर्जन लिनको लागि गर्नुपर्ने सहयोग अध्ययन, अवलोकन र संरक्षण गर्ने स्थानीय तहको दायित्वको रूपमा मैले बुझेको छु र त्यसलाई चाहिँ त्यसरी नै कार्यान्वयन गर्नेछु। पुर्खौंदेखि अंगाल्दै आएको पेसा अहिलेका युवाहरूले पनि निरन्तरता दिने सोचमा छन्। तर राज्यले बजारीकरणका लागि सहयोग गरे मात्रै परम्परागत पेसा जोगाउन सकिने उनीहरू बताउँछन्। दिल्लीराज विश्वकर्मा, CIN रेडियो पूर्वी रुकुम, रुकुम पूर्व। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सरकार सञ्चालन र MCC परियोजनाबारे माओवादी केन्द्रको धारणा। तर त्यसका शर्त जस्ता खालका छन् त्यो शर्तहरू करेक्सन नगरिकन त हामी यथावत रूपमा MCC पास गर्ने अवस्थामा छैनौं। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट आउने भएपछि खर्च र निकासा रोकियो। नेपालमा अनलाइन कक्षा लिने 27.5% मात्रै समायोजनमा परेका कर्मचारी व्यवस्थापन अन्योलमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सादर अनुरोध, यही भाद्र 25 गतेदेखि विश्व खाद्य दिवसको सन्दर्भमा सुरु हुने खाद्यका लागि कृषि अभियानको महिनाव्यापी कार्यक्रममा भर्चुअल रूपमा सहभागी हुन, हेर्न, सुन्न, थप विवरण र प्रतिवेदनहरू खोज्न खाद्यका लागि कृषि अभियानको फेसबुक पेज facebook.com/agriculture4food, अनाज नेपालको फेसबुक पेज facebook.com/अनाज.नेपाल र hellokhबर.com मा हेर्न सक्नुहुनेछ। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौं। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 9731 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन।
खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ व्यवसाय उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाउँ कि नलगाउँ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न, बेलैमा आफ्नो पालोमा खोप लगाइछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। आज देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना नरहे पनि देशको पूर्वी र मध्य भूभागमा मध्यम वर्षा हुने मौसमविद समीर श्रेष्ठले CIN-लाई बताउनुभयो। ठूलो वर्षाको सम्भावना चाहिँ छैन, त्यसैले त्यति साह्रो खतरा चाहिँ हुँदैन। तैपनि अब मध्यम वर्षाले पनि स्याचुरेटेड भइसकेको ग्राउन्डमा ओभरफ्लो चाहिँ हुन सक्छ, त्यसैले सतर्क चाहिँ रहनुपर्छ। तर भारी वर्षाको सम्भावना चाहिँ छैन। गण्डकी, लुम्बिनी, सुदूरपश्चिमको तराई भूभागमा चाहिँ केही कम पानी पर्न सक्छ अन्य स्थानको तुलनामा भने पूर्वतिर र देशको मध्य भूभागमा गण्डकी प्रदेशसम्म चाहिँ मध्यम खालको वर्षाको सम्भावना छ। पश्चिमको तराईमा चाहिँ केही थोरै पानी पर्न सक्छ। भोलि पनि देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। वीरगञ्ज स्थित सर्वोत्तम स्टील उद्योगले 5 जना मजदूर मृत्युको घटना एक सातासम्म लुकाएको रहस्य खुलेको छ। रेडियो नारायणी वीरगञ्जका क्रान्ति शाहका अनुसार भदौ 10 गते फलाम गलाउने क्रममा उद्योगको भट्टी पट्किएर 15 मजदूर घाइते भएका थिए। तीमध्ये 5 जनाको मृत्यु एक साता अघि नै भएको खुलेको हो, तर उद्योगले त्यसबारे औपचारिक जानकारी समेत दिन मानेको छैन। उद्योग व्यवस्थापनले सक्त घाइते 6 जनालाई भदौ 10 गते रातारात भारतको पटना स्थित एपोलो अस्पताल पठाएको थियो। त्यसमध्ये 5 मजदूर को मृत्यु भएको जानकारी पर्सा प्रहरीले हिजो मात्रै पाएको छ। मृत्यु हुनेमा भारत बिहारका 52 वर्षका विनोद पाण्डे र 27 वर्षका गगन नायक, उत्तर प्रदेशका 32 वर्षका धीरू सहनी, लखनऊका 37 वर्षका मानस परिदा र 30 वर्षीय राम पुकार यादव रहनु भएको छ। पटनाको एपोलो अस्पतालमा उपचारका क्रममा 3 जनाको भदौ 16 गते र 2 जनाको भदौ 18 गते मृत्यु भएको जानकारी हिजो मात्रै पाइएको पर्साका एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। अब आज प्रकाशित पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट आउने भएपछि खर्च र निकासा रोकिएको खबर लेखिएको छ। सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने तयारी गरेपछि चालू बजेटको निकासा रोकिएको छ। महालेखा नियन्त्रकको कार्यालयले हिजो पत्राचार गर्दै अनिवार्य दायित्व बाहेकका खर्च र निकासा रोकेको हो। तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अध्यादेश मार्फत ल्याएको बजेट कार्यान्वयनमा आइसकेको छ। त्यसैकै आधारमा सरकारले खर्च तथा राजस्व परिचालन गरिरहेको छ। महालेखाले पत्रचार गर्दै आर्थिक वर्ष 2078-79 को सरकारको बजेट रकम निकासा सम्बन्धमा तलब भत्ता र निवृत्ति भरण बाहेकको कुनै पनि बजेट निकासा हिजोदेखि शनिबारसम्म नगराउन भन्दै पत्रचार गरेको छ। नयाँ पत्रिका दैनिकमा नै नेपालमा अनलाइन कक्षा लिने 27.5% मात्रै शीर्षकमा खबर छापिएको छ। नेपालमा अनलाइन कक्षा प्रयोग गर्ने घरधुरी 27.5% मात्र रहेको पाइएको छ। युनिसेफ गरेको अध्ययनमा कोभिड-19 का कारण विद्यालय बन्द हुँदा नेपालको हकमा 63% बालबालिका पाठ्य पुस्तकबाट सो अध्ययनमा निर्भर हुने र थोरै बालबालिकाको मात्रै वैकल्पिक शिक्षाको विधिमा पहुँच भएको पाइएको हो। आजका सबैजसो पत्र पत्रिकाहरूले एमसीसी उपाध्यक्ष फातिमाको राजनीतिक दौडधुप तीव्र भएको खबरलाई प्रमुख बनाएर छापेका छन्। कान्तिपुर दैनिकमा परिवारका 6 जनाको हत्यामा प्रहरीले अझै भेटेन क्लू शीर्षकमा खबर छ।
मादी नगरपालिका 1 मा भएको सामूहिक हत्याको 4 दिन बित्दा पनि प्रहरीले कुनै पनि जानकारी पाउन सकेको छैन। घटनास्थलमा खटिएका संघदेखि जिल्लासम्मका प्रहरीका 4 टोलीले अनुसन्धान सकारात्मक रहेको बताउँदै आएका छन्, तर कसैलाई पनि पक्राउ गर्न सकिएको छैन। सीआईबीदेखि प्रदेश र जिल्ला प्रहरीसम्म परिचालित भए पनि घटनामा संलग्न कोही पनि अहिलेसम्म पक्राउ पर्न नसकेकोमा स्थानीय बासिन्दाहरूले आक्रोश व्यक्त गर्दै आएका छन्। भित्री पन्नामा ऋषिराम पौडेलले खबर लेख्नु भएको छ। समायोजनमा परेका कर्मचारी व्यवस्थापनमा अन्यल सिर्जना भएको छ। सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएका करिब 200 अधिकृतलाई संघको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय दुविधामा परेको हो। अदालतको आदेशबाट फिर्ता भएका कर्मचारीका लागि दरबन्दी खाली नभएकाले व्यवस्थापन चुनौतीपूर्ण बनेको अधिकारीहरूले बताउँदै आएका छन्। अर्को खबर छ, उच्चले माग्यो सैनिक अदालतको फैसला शीर्षकमा तुफान नेउपाने लेख्नुहुन्छ। हत्या मुद्दा सैनिक अदालतको क्षेत्राधिकारभित्र नपर्ने दाबीसहित उच्च सरकारी वकिलको कार्यालय हेटौडाले दर्ता गराएको निवेदनमा सुनवाई गर्दै उच्च अदालतले फैसला मगाएको हो। पाटन उच्च अदालतको हेटौडा इजलासका न्यायाधीश द्वय मोहम्मद साबिर हुसैन र चण्डीराज ढकालको इजलासले सैनिक जवान गंगाधर ढकाललाई समरी जनरल सैनिक अदालतले भदौ 16 मा जन्मकैद सजाय तोकेको थियो। ढकालमाथि नेपाली सेनाको कालीबहादुर गण भरतपुरबाट 3 वर्ष अघि हतियार चोरी गरी सेनाका हुद्दा भरत गुरुङको हत्या गरेको अभियोग लगाइएको छ। साझा खबरमा अब प्रस्तुत छ हिल्लो सीआईएन सजना तिमल सिन्हाबाट। नमस्कार, मेरो घर अछाम रामारसन गाउँपालिका 1 देखि दीपक साउद 1 नम्बर वडामा करिब 60 घरलाई दस्तापाता दिने भनेको थियो। 20 घरलाई 10,000 को दरले दस्तापाता दियो। बाँकी घरलाई हामीले कहिलेसम्म पाउँछौँ होला, त्यसको लागि जानकारी पाउँ। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ अछामको रामारोसन गाउँपालिका 1 का वडा अध्यक्ष खड्क बहादुर साउद। 23 जना मात्र यो लिस्टमा पहिलो चरणमा पढ्न सफल हुनुभएको छ। मैले अब प्रमुख प्रशासकीय सरसित पनि सोध्यौँ, अब के कति कारणले हो, के हो, अब यहाँ एकदम अत्यन्त गरिब नाजुक परिवार पनि हामी छुटेका छन् भन्ने खालको प्रश्न गर्यो। अब यो पछि आउन सक्छ, अब हेर्दै जाउँ भन्ने खालको अब उत्तर दिनुभयो उहाँले। नमस्कार, मेरो नाम कृष्ण पोखरेल, प्युठानबाट। नेपाल टेलिकमको टावर यो गौमुखी गापा 4 मा चाहिँ निर्माण भएको 2 वर्ष भइसक्यो, तर पनि अझैसम्म पनि त्यो टावर सञ्चालनमा आएको छैन। के कति कारणले आएको छैन, यसको बारेमा चाहिँ जिज्ञासा मेटाइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। कृष्णजी, तपाईको जिज्ञासा हामीले प्युठानको गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी सामु राखेका छौं। यो विषयमा हाम्रो चाहिँ नेपाल टेलिकमको जिल्लाको अफिस र क्षेत्रको अफिससम्म पनि हामीले कुराकानी गरेका छौँ। यहाँ अहिले नयाँ बिटिएस एउटा पूजाको हिले भन्ने ठाउँमा स्थापना भएको छ, त्यो चाहिँ सञ्चालनमा छिटै ल्याइदिएको खण्डमा हामीलाई चाहिँ त्यो समस्या सायद इम्प्रुभ हुन्थ्यो भन्ने चाहिँ हामी अपेक्षामा छौँ। अनि सिन्धुलीका बालकुमारी श्रेष्ठ खेती किसानीमा लाग्न सुझाव दिँदै भन्नुहुन्छ। नमस्कार, बालकुमारी श्रेष्ठ सिन्धुलीबाट। होटल व्यवसायहरू कति गर्ने, कसले गर्ने, को जाने, कसले खाने। अब व्यापार व्यवसाय भन्दा खेती किसानीपट्टि लागु। खेती किसानी त आज लगायो भने 1-2 महिनापछि त उत्पादन दिन्छ, खान त पाइन्छ नि। होटल को आउला र खाला भनेर कुरेर कोही पनि नबस्यो। खाने मुखलाई जुङ्गाले कहिले पनि छेक्दैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, प्रतिक्रिया वा गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। अफगानिस्तानका कार्यकारी प्रधानमन्त्री मुल्लाह मोहम्मद हसन अखुन्दले तालिबानले मुलुकलाई कब्जामा लिएपछि भागेका पूर्व अधिकारीहरूलाई मुलुक फर्किनको लागि अनुरोध गर्नुभएको छ। अफगानिस्तानमा पूर्व कर्मचारीको सुरक्षाको पूर्ण प्रत्याभूति गरिने पनि उहाँले बताउनुभयो। अल जजिरासँगको अन्तर्वार्तामा कूटनीतिक अधिकारी, दूतावास र मानवीय सहयोग जस्ता क्षेत्रमा सुरक्षाको प्रत्याभूति गरिने कार्यकारी प्रधानमन्त्री अखुन्दले बताउनु भएको हो। चीनले अफगानिस्तानमा बनेको नयाँ तालिबान सरकारलाई समर्थन जनाएको छ। विश्वका धेरै देशले तालिबान सरकारलाई समर्थन गर्न आनाकानी गरिरहेका बेलामा चीनले समर्थन गर्ने घोषणा गरेको हो। चीनले तालिबान सरकारलाई समर्थन गर्दै 3 करोड 10 लाख अमेरिकी डलर सहयोग दिने समेत बताएको छ। र पाकिस्तान पानीको ठूलो संकटका बीचमा रहेको र देशको स्थिरताको निम्ति यो जटिल चुनौती रहेको एक अनुसन्धानले देखाएको छ। इन्टरनेशनल फोरम फर राइट एन्ड सेक्युरिटीको प्रतिवेदन अनुसार पानीको संकटले त्यहाँ ठूल्ठूला विरोधका प्रदर्शनी निम्ति आएको, जसले गर्दा त्यहाँको रुग्ण अर्थतन्त्रलाई थप समस्याग्रस्त पार्न सक्ने र प्रान्त प्रान्त बीच झगडा निम्त्याउन सक्ने पनि औल्याइएको छ।
साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेशलाई पराजित गरेको छ। दशरथ रंगशालामा हिजो भएको खेलमा नेपालले बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज पपुवा न्युगिनीसँग दोस्रो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने भएको छ। पपुवा न्युगिनीसँगको 2 खेलको सिरिज अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। र नेपालको राष्ट्रिय फुटबल टिमले कतारमा 15 दिन अभ्यास गर्ने भएको छ। दक्षिण एसियाली फुटबल प्रतियोगिता साफको अन्तिम तयारीका लागि कतार जान लागेको नेपाली टिमले कतारमा 15 दिन अभ्यास गर्ने भएको हो। साफको अन्तिम तयारीका लागि नेपाली टोली आज कतार प्रस्थान गर्दैछ। परिमार्जन नगरी एमसीसी परियोजना पारित गर्न माओवादी केन्द्रले नसघाउने रेडियो कुराकानी, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब एमसीसी परियोजना र सरकार विस्तार बारेको प्रसंग। कांग्रेस एमसीसी संसदबाट पारित गर्ने रणनीतिमा देखिँदा माओवादी केन्द्र अहिलेकै अवस्थामा पारित गर्न नसकिने बताइरहेको छ। अहिलेकै अवस्थामा एमसीसी पारित होला कि पूर्ण नहुँदै सरकार ढल्ला? साथी राजन रुचालले माओवादी नेता गिरिराज मणि पोखरेललाई सोध्नु भएको छ। हामीले सरकार विस्तार गर्न नचाहेको होइन। ती दुईटा पार्टीको कानुनी समस्या हल नगरिकन सरकार विस्तार हुने अवस्था नै थिएन एउटा। दोस्रो कुरा, न्यूनतम साझा कार्यक्रम चाहिँ बनायौँ र त्यसको आधारमा अगाडि बढ्ने संयन्त्र पनि बनायौँ। यो बिचमा लगातार हाम्रो बिचमा छलफल चलिरहेको छ। अब चाहिँ हामी संसदमा एउटा बहुमतको स्थितिमा छौँ। सरकारले पूर्णता पनि प्राप्त गर्छ। हामी अरू संसदलाई पनि एजेन्डाहरू लिएर जान्छौँ। तपाईँको पार्टीको अध्यक्षले समेत एमसीसीले गठबन्धन फुटाउला कि भन्ने डर चाहिँ मान्नु पर्यो भनेर भन्नुभएको छ। त्यो संशय अब सुरु भएकै हो एमसीसीको? होइन, कस्तो छ भन्दाखेरि हामीले पछिल्लो बेलामा केपीजीको नेतृत्वको सरकारमा हामी रहँदाखेरि पनि पार्टी फुटाउनको लागि देशभित्र बाहिरका शक्ति लागेकै हुन्। हामीले यसमा लुकाउनु पर्ने छैन। हिजो जतिखेर हस्ताक्षर गरिएको थियो त्यो बेलाको परिस्थिति नेपालको छैन। आजको परिवेशमा जनताबाट उठेका, विज्ञबाट उठेका कुरालाई ध्यान दिएर एमसीसी परिमार्जन गर्ने दिशामा नै लैजानु पर्दछ। हामी यसको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। यदि त्यो राखिएन भनेदेखि हाम्रो लागि सरकार मूल कुरा हुँदैन। तर तपाईँले त्यसो भन्दै गर्दाखेरि एमसीसीले जवाफ दिइसकेको छ कि एमसीसीमा जे सम्झौता भयो अब त्यो संशोधन हुँदैन। यदि त्यो संशोधन नभइकनै, परिमार्जन नभइकनै पारित हुने स्थिति आयो भने तपाईँहरू सरकारबाट हट्ने हो? होइन, हामी नेपाली जनताप्रति प्रतिबद्ध छौँ। हामी एमसीसी प्रति प्रतिबद्ध छैनौँ। हामी जुनसुकै देशको सहयोग लिनुपर्ने अवस्थामा छौँ। हामी सहयोग लिन नचाहेको कुरा होइन। तर त्यसका शर्त जस्ता खालका छन् त्यो शर्तहरू करेक्सन नगरिकन त हामी यथावत रूपमा एमसीसी पास गर्ने अवस्थामा छैनौँ। उसले दिएको जवाफमा के भनेको छ भने यो नेपालको संविधानभन्दा माथि छैन भनेको छ एक। दोस्रो, यो परिमार्जन हुँदैन भनेको छ। तेस्रो, यो सैन्य रणनीतिभित्र पर्दैन भनेको छ। तपाईँहरूले चाहेको खोजेको पनि त यही त होला नि, होइन र? हामी पाँचै दल पनि त बस्छौँ नि, हामी छलफल गर्छौँ नि। प्रचण्डले कतै न कतै सूचना पाएर सङ्केत पाएरै भन्नुभयो होला नि गठबन्धन फुटाउने प्रयास भइराखेको छ भनेर। होइन, यहीँ देशभित्रकै चतुर खेलाडी पनि हुनुहुन्छ। उहाँहरू मार्फत अरू पनि आउने हो। त्यस कारणले निश्चित हो कि यो कुरा चाहिँ ल्याएर यसलाई, यो सरकारलाई कमजोर बनाऊ, हाम्रो देशलाई क्रीडास्थल बनाऊ भन्ने शक्ति त लाग्छन् नै।
त्यो चुनौतीलाई बेहोरेर यो गठबन्धनलाई चाहिँ निरन्तरता दिनुपर्ने यतिखेरको आवश्यकता हो। एमाले र कङ्ग्रेस मिलेर सत्ता पनि चलाउने एमसीसी पनि पारित गर्ने सम्मको सहमति बनेको छ भनिन्छ, कति सत्य हो थाहा छैन। माओवादीलाई साथमा नलिकन नेपालको राजनीतिक समस्या अहिले हल हुँदैन। त्यसकारणले जसले त्यो दिशामा जान्छन् त्यो आत्मघाती कुरा हुन्छ। यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। कोरोना विरुद्धको खोप लगाएकाहरूमा कोरोना संक्रमण हुन्छ कि हुँदैन? भ्याक्सिन लगाएको मान्छेमा इन्फेक्सन पनि हुनसक्छ र अरूलाई सार्न पनि सक्छ, तर नलागेको मान्छेभन्दा कम हुन्छ। भनेपछिहरूले आफूलाई मात्र बचाउनु भएन, आफ्नो वरिपरि अरूलाई पनि बचाउनु भयो, समाजलाई पनि बचाउनु भयो। भ्याक्सिन लगाएको मान्छेबाट अरूमा संक्रमण पनि जान सक्छ, तर एकदम कम हुन्छ। भनेपछि भ्याक्सिन लगाउनुको दुईटा फाइदा हुन्छ। एउटा तपाईँले आफूलाई बचाउनु भयो, तपाईँ चाहिँ मृत्युबाट बच्नु भयो, तपाईँले अरूलाई पनि बचाउनु भयो। किनभने नलागेको भएहरूले धेरैजनालाई सार्नुहुन्थ्यो, लगाएपछि एकदम कमलाई मात्र सार्नु भयो नि त। अनि त्यसै कारणले भ्याक्सिन लगाइसकेको मान्छेले पनि मास्क लगाउनु होला, अरूलाई नसार्नु होला। त्यो त हामी सधैँ नै भन्छौँ, कारण चाहिँ त्यही नै हो। रगत पातलो गर्ने मान्छेहरूलाई चाहिँ लाउँदाखेरि अलिकति सतर्क हुनु होला, किनभने रगत पातलो गर्ने मान्छेहरूमा चाहिँ तपाईँले सुईले घोचेर लाउँदाखेरि ब्लिडिङ हुनसक्छ। त्यही भएर अरूमा चाहिँ हजुरले 1 मिनट खिच्नुहुन्थ्यो भने रगत पातलो गर्ने मान्छेहरूले चाहिँ 4-5 मिनट खिच्नुपर्छ। त्यसैले तपाईँ सतर्क हुनुहोस् भनेको। डाक्टर प्रभात अधिकारीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। एमसीसी परियोजनाको टोली उच्चस्तरीय भेटघाटमा संसदबाट पारित गराउनका लागि प्रधानमन्त्री देउबाको छलफल, परिमार्जन नगरी माओवादी केन्द्रले नसघाउने। प्रतिनिधि सभाको बैठक आज बस्दै एमाले चल्न नदिने कांग्रेस महामन्त्रीमा विश्वप्रकाश शर्माको उम्मेद्वारी घोषणा। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट आउने भएपछि खर्च र निकासा रोकियो। नेपालमा अनलाइन कक्षा लिने 27.5% मात्रै, समायोजनमा परेका कर्मचारी व्यवस्थापन अन्यलमा। तालिबान सरकारलाई चीनको समर्थन, 3 करोड 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा। पाकिस्तानमा चुनौतीपूर्ण जल संकट देखिएको एक अध्ययनको दावी। र नेपाल अनि पपुवा न्युगिनी बीचको 1 दिवसीय क्रिकेट आज हुँदै। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रमुख प्रतिपक्षी दलप्रति। प्रमुख प्रतिपक्षी दलले संसद चलायमान बनाउन नसकेको भनेर आरोप लगाउँदै आएको थियो। संसद बैठक आह्वान भयो। यहाँ एउटा पत्रिका छ, संसद अवरुद्ध, नाराबाजी, धकेला धकेल शीर्षक लेखिएको छ। प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले एमालेका अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्तिलाई केही भन्दै हुनुहुन्छ। तल चाहिँ यस्तो लेखिएको छ, खुब संसद चलायमान बनाउन सरकारले चासो दिएन भन्नुहुन्थ्यो नि, देख्नुभयो होइन? हौस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।